कैलाश प्रधान एक सक्षम आर्किटेक्टको रूपमा परिचित भए तापनि उनले आर्किटेक्चरलाई मात्रै कहिले आफ्नो जीवनको पेशा बनाएनन्। उहाँलाई विभिन्न क्षेत्रमा रुचि भएर उहाँले आफ्नो हिसाबले हुनसक्ने योगदान समाजलाई दिएर आइरहेका छन्। धेरै सालअघि गान्तोक स्मार्ट सिटीको प्रोजेक्टमा धेरै रुखहरू काट्दा किन यति धेरै रुखहरू काटेको भनेर उहाँले विरोध गर्नुभएको थियो अनि उहाँले कोर्टमा एउटा याचिका समेत बुझाउनु भएको थियो भने त्यो समयमा धेरै पर्यावरण प्रेमीहरूको उहाँले मन पनि जितेका थिए र धेरै वर्षअघि उहाँले म्युनिसिपल कर्पोरेसनमा उहाँले इलेक्सन पनि लडेका थिए र आजको एपिसोडमा हामी कुराकानी गर्नेछौँ कैलाश प्रधानसँग। आर्किटेक्चरको के रोल छ त सिक्किमको निर्माणमा जान्नेछौँ कैलाश प्रधानबाट। नमस्कार, हजुरहरूलाई ओ माई गड जिन्दगीमा स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। लेट्स टक द रियल मुद्दा। नमस्ते सर। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु मेरो सोमा। अनि सर, मैले अघि हजुरलाई इन्ट्रोडक्सनमा पनि भनिहालेँ है, हजुर एउटा आर्किटेक्ट हुनुहुन्छ अनि हजुरले म्युनिसिपल कर्पोरेसनमा हजुरले इलेक्सन लड्नुभएको अनि धेरैवटा कुरामा हजुरलाई रुचि पनि छ भनेर मैले अघि इन्ट्रोडक्सनमा पनि भने। हजुरलाई पहिलो प्रश्न म के गर्न चाहन्छु भन्दा, तपाईँ एउटा आर्किटेक्चर भएर पनि है आर्किटेक्चरलाई किन आफ्नो पेसा बनाएर चाहिँ हजुरले जागिर खानु भएन भन्ने एउटा प्रश्न गर्न मन पर्यो। हुन्छ, त्यो आन्सर गर्दाखेरि यो होइन कि म आर्किटेक्चर प्र्याक्टिस गरेर म त आर्किटेक्चरबाट मेरो कमाइ हुँदैन। ओन्ली थिङ इज मैले गभर्मेन्ट चाहिँ जोइन गरिनँ। तपाईँले त्यही सोध्नु भएको होला। अब किनभने हेर्नुहोस् है, आर्किटेक्चर भनेको कस्तो चिज हो भने एउटा क्रिएटिभ फिल्ड हो। त्यसमा अलिकति इन्डिपेन्डेन्स चाहिन्छ, अलिकति फ्रिडम चाहिन्छ। एन्ड मलाई थाहा थियो, बिकज हाम्रो फ्यामिलीमा पनि धेरै मान्छेहरू गभर्मेन्टमा पनि हुनुहुन्छ। गभर्मेन्टमा पस्ने बित्तिकै तपाईँ यु हेभ टु वर्क विदिन अ भेरी स्ट्रिक्ट एउटा हायरार्की हुन्छ होइन। अन्त तपाईँको बसले जो भन्छ तपाईँले यु हेभ टु अब बी आन्सरेबल। एन्ड यहाँनिर एज एन आर्किटेक्ट इफ यु एन द गभर्मेन्ट, त्यति बेला म यङ हुँदाखेरि अरू आर्किटेक्ट थिएन। सो माई बस वुड हेभ बिन एन इन्जिनियर अर त्यस्तो खालको मान्छे हुन्थ्यो होइन। एन्ड आई नो द्याट उहाँको आर्किटेक्चरमा त्यति थुप्रो त्यो सेन्सिबिलिटी छैन, उहाँले बुझ्नु सक्नुहुन्न कि यो क्रिएटिभ फिल्डमा के हुँदाखेरि चाहिँ आई फिल द्याट मैले देखिनँ कि गभर्मेन्टमा चाहिँ देयर इज द्याट स्पेस एन्ड फ्रिडम टु एन्ड द इन्भाइरोमेन्ट पनि भनौँ टु प्र्याक्टिस आर्किटेक्चर इन द वे द्याट आई वान्टेड टु प्र्याक्टिस। सो आई डिसाइडेड क्वाइट अर्ली अन कि गभर्मेन्टमा नगरेर चाहिँ इन्डिपेन्डेन्टली फ्रिलान्स गऱ्यो भने चाहिँ देयर इज मोर स्कोप टु प्र्याक्टिस आर्किटेक्चर भनेर चाहिँ द्याट्स वाइ। एन्ड आई फेल द्याट किनभने सिक्किममा त्यति बेला आउँदाखेरि आर्किटेक्चर भन्ने बेसी थिएन, आर्किटेक्ट पनि थिएन, आर्किटेक्चर भन्ने अवेरनेस पनि थिएन। गर्दाखेरि इन सम वेज इट वाज डिफिकल्ट, बट इन सम वेज अल्सो इट वाज फुल अफ अपर्च्युनिटिज कि नभएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरोहरू त्यहाँनिर हामी गर्न सक्छौँ भनेर चाहिँ। सो म त्यही पाराले। र सर, इफ यु रिमेम्बर अर लाइक मैले अघि इन्ट्रोडक्सनमा पनि भने है, स्मार्ट सिटीको जब प्रोजेक्ट आएको थियो है, त्यो परियोजना अनुसार यु नो धेरै रुखहरू काटिएको थियो त्यति बेला है, अनि हजुरले धेरै विरोध पनि गर्नुभएको थियो अनि हजुरले कोर्टमा एउटा याचिका पनि दर्ता गर्नुभएको थियो है। सो धेरै यु नो पर्यावरण प्रेमीहरूले पनि हजुरलाई सपोर्ट गर्नुभएको थियो त्यति बेला है। सो अहिले त्यो केस के छ त, त्यसको अपडेट अलिकति भनिदिनुहोस् न त। अहिले केस त्यो मैले त्यति बेला त्यो चिठी लेख्दाखेरि मैले पिआइएल पनि लेखिनँ। त्यो एउटा चिठी लेख्दाखेरि चाहिँ कोर्टहरूले चाहिँ त्यो सो मोटो कग्निसेन्स लिएर चाहिँ उहाँले अलमोस्ट इमिडिएटली नै स्टे अर्डर लगाइदिनु भयो कि नो मोर कटिङ फेलिङ अफ द ट्रिज टिल फर्दर नोटिस भनेर। त्यो पछि 1.5 वर्षपछि उहाँको एउटा जजमेन्ट आयो हो। जजमेन्टमा चाहिँ उहाँहरूले अब अभियसली डेभलपमेन्ट क्यानट ह्याभिङ त्यो विदाउट कटिङ एनी ट्रिज त त्यो हुनसक्ने होइन। तर उहाँको चाहिँ भेरी क्लियर थियो कि रुख काट्ने भए चाहिँ यु हेभ टु बी कन्सिडरेसन, पुरा त्यो कन्सिडर गरेर काट्नु, सेभ गर्ने अरू उपाय छैन भने एकदमै त्यो काट्नै पऱ्यो भने चाहिँ काट्ने, नभए चाहिँ गभर्मेन्टको चाहिँ प्रयास चाहिँ अब त्यो रुख कन्जर्भेसन पनि हुनुपर्छ भनेर त्यो पाराले गरेको थियो। एन्ड आई फिल द्याट त्यो जजमेन्ट एन्ड हाम्रो त्यो केसले गर्दा गभर्मेन्टको माथि पनि अलिकति भए पनि एउटा कन्ट्रोल जस्तो चाहिँ आयो। उहाँहरूले अब त्यो सजिलो पारेर जताभावी त्यो रुख कटिङहरू चाहिँ भएको छैन।
तर सो अहिले त्यही भइरहेको छ हजुर सर अनि भनिन्छ नि है आर्किटेक्चर यु नो इज दि अब सिक्किमको निर्माण गर्नुमा आर्किटेक्चरहरूको धेरै हात हुन्छ भनेर भनिन्छ नि त है। फर इक्जाम्पल रोड कन्स्ट्रक्सन भयो, बिल्डिङ्सहरू भयो है, अनि जुन हिसाबले अब हामी अहिले सिक्किममा मानिसहरूले घर बनाउनु हुँदैछ, बिल्डिङ्स बनाउनु हुँदैछ, मान्छेले आफ्नो हिसाबले गर्नुहुन्छ नि त है। अनि कतिजनाले हामीले रुल तोडेको पनि देख्छौँ नि त, किनभने सिक्किम त एउटा अर्थको जोन हो नि त है। अनि 5 तला आधीको मात्रै हामीलाई दिएको छ नि त रुल रेगुलेसन्स अनुसार त, बट वी आर सिइङ पिपल आर बिल्डिङ 14 तलाको बिल्डिङ्सहरू। जस्तै अहिले नयाँ कुरा गर्नुपर्दा 3टा मल बनिँदैछ, स्पेसली 14 तला बिल्डिङ्सहरू बनिँदैछ है। सो वाट यु हेभ टु से अन द्याट है। अनि वाट डु यु फिल हुन्छ नि सिक्किमको निर्माण गर्नुमा है, सिक्किमलाई बनाउनुमा, सिक्किमको डेभलपमेन्टमा आर्किटेक्चरको के रोल हुन्छ र कतिको हात छ जस्तो लाग्छ हजुरलाई? होइन, आर्किटेक्चर र आर्किटेक्टको ठुलो रोल हुनसक्छ, तर तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो कि अब आर्किटेक्ट हामीहरू वी वर्क विथ अ क्लायन्ट होइन, जो अब हामीलाई एउटा काम दिन्छ हामीले त्यो नै गर्छौँ। सो वी आर नट द डिसिजन मेकर्स अबाउट लाइक वाट इज अलाउएबल। अब किनभने धेरै क्लायन्टहरू हुन्छ, से लाइक बिजनेस माइन्डेड क्लायन्टहरू हुन्छ, उहाँ होटल बनाउनुहुन्छ कि कमर्सियल प्रोजेक्ट बनाउनुहुन्छ, उहाँको लागि दे आर थिङ्किङ फ्रम अ भेरी मच फ्रम अ उनीहरूको धन्दा पोइन्ट अफ भ्यू कि दे वान्ट टु म्याक्सिमाइज द स्क्वायर फिट एरिया सो द्याट उहाँकै तिम्रो कमर्सियल तपाईँको प्रफिट आउँछ होइन। सो त्यहाँनिर चाहिँ हामीले हेर्दाखेरि के लाग्छ भने गभर्मेन्टले इन्स्टेड अफ बिङ इन अ पोजिसन कि कन्ट्रोल हुनुपर्छ होइन, यहाँनिर यति मात्रै अलाउड छ, यहाँनिर हाम्रो सिस्मिक जोन हो, हाम्रो जियोलोजिकली हामी यति मात्रै थम्नु सक्छ, हाम्रो क्यारिङ क्यापासिटी यति मात्रै हो भनेर नगरेर चाहिँ यहाँनिर अनफर्चुनेटली के भएको छ भने गभर्मेन्ट र बिजनेसको चाहिँ एउटा मिलीभगत भएको छ, उहाँहरूको एउटा नेक्सस भएको कारणले गर्दाखेरि चाहिँ in a way rules are being flouted and some clauses there was a power to relax for certain cases they wanted to have a power to relax ki first 5.5 भन्दा बेसी जाओस् भनेर, and we were thinking that clause is for एउटा public buildings हरू हुन सक्छ कि अब एउटा त्यस्तो खालको official buildings हुन सक्छ कि, बट यहाँ चाहिँ के भयो भने एकदमै कमर्सियल प्रोजेक्टको लागि मल र बुटिक होटलको लागि they have been allowed to go 14.5 floors होइन, गर्दाखेरि that is अब के भन्नु लाइक इट इज फ्लाउटिङ all kinds of like rules and गभर्मेन्टको पनि एउटा आई वुड से कि इन अ वे अब यो करप्सन भन्नु कि एउटा वेदर दिस इज एउटा नेक्सस एउटा क्रोनिक क्यापिटलिजम एन्ड ओलिगार्कीको अब हामीले जो एउटा त्यो अनुहार देख्दैछौँ अब त्यो नै हुँदैछ, किनभने दिस इज प्योरली लाइक एउटा त्यो कमर्सियल प्रोजेक्ट विच हेज एउटा गभर्मेन्टले उहाँहरूलाई पुरा लाइक सपोर्ट गरेर, एन्ड दिस इज अल्सो इन अ वे रिलेटेड टु हाम्रो एउटा पोलिटिकल कल्चरको पनि छ अहिले यो चान्स पायो भने त्यो कुरा गरौँला। हजुर हजुर सर, अनि पोलिटिक्सको कुरा गर्नुपर्दाखेरि हजुरको कुरा गर्नुपर्दाखेरि है, जहाँसम्म मलाई थाहा छ 2-3 साल अघि हजुरले म्युनिसिपल कर्पोरेसनमा पनि हजुरले इलेक्सन लड्नु भएको थियो है, अनि हजुरले त्यहाँनिर जित हासिल गर्नु भएन है। अनि मानिसको हजुरलाई प्रश्न चाहिँ के छ भन्दाखेरि यु नो अल अफ अ सडन कैलाश प्रधान केम होइन, इलेक्सन लड्नु भयो, देखि फेरि हराउनु भयो, फेरि छापछुप भयो, फेरि हराउनु भयो, यु नो, एन्ड वी नेभर सी यु नो टकिङ फर दि सिभिल सोसाइटीको इस्युजहरूमा, अरू केही मुद्दाहरूमा होइन। अनि मान्छेको प्रश्न चाहिँ यो छ कि अचानक आउनु भयो, फेरि हराउनु भयो, फेरि छापछुप हुनुभयो, सो अलिकति यसको बारेमा पनि भनिदिनुहोस् न त। सो एउटा मैले पहिला पनि भनिसकेको छु कि म यो त्यति बेला 21 को म्युनिसिपल इलेक्सनमा म आफै लड्छु, म आफै यो म मैदानमा आएर चाहिँ आई वान्ट टु बी अ काउन्सिलर भनेर आएको होइन। मलाई मेरो साथीहरूले चाहिँ ठेलेर चाहिँ यसपालि पार्टीले सुन्ने रहेछ, जहिले पनि हामी यो हाम्रो यो टाउन प्लानिङहरूको कुरा भइबस्छ, एन्ड देन तपाईँले चाहिँ यसपालि उठिदिनुहोस् न भन्दाखेरि मैले चाहिँ होइन हुँदैन म सक्दिनँ भन्दाखेरि उहाँहरूले होइन तपाईँले जति टाइम दिनुहुन्छ तपाईँ गर्नुहोस्, हामी तपाईँलाई पुरा सपोर्ट गर्छ, एन्ड भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा लागेको कि एउटा अपर्च्युनिटी पनि हो
सो एउटा त्यो किनभने यहाँको जस्तो पाराले पोलिटिक्स हुन्छ मेबी वी क्यान अल्सो डु अनदर काइन्ड अफ पोलिटिक्स एउटा उदाहरण पनि हुनसक्छ एउटा इक्जाम्पल पनि हुनसक्छ एज वेल एज मलाई चाहिँ के लागेको थियो भने गान्तोकमा प्लानिङ भन्ने चिज चाहिँ वी रियली निड एन्ड हाम्रो वाट एभर प्रब्लम्स तपाईँले भन्नुभयो नि यो 14 तल्लहरू भयो यता ट्राफिक प्रब्लमहरू भयो all of these problems are related to the fact that हाम्रोमा एउटा मास्टर प्लान भन्ने सिटीको मास्टर प्लान भन्ने चिजै छैन एन्ड देन छनु त छ तर यस्तो पाराले बनिन्छ कि इम्प्लिमेन्ट नहुने पाराले के अरे अब आयो बनायो दिल्लीको मान्छेहरू स्किमहरू आउँछ दिल्लीबाट सो उहाँको स्किमहरूको लागि त्यो बनायो सो एउटा एकदमै सिरियस पाराले एउटा पब्लिकसँग त्यो सल्लाह लिएर यो हामी कस्तो पाराले यो हाम्रो यो प्रब्लमहरू सल्भ गर्नु भनेर त्यो मास्टर प्लान भन्ने चिज चाहिँ नबनेको छैन सो तपाईँले भन्नुहुन्छ कि म त्यति साह्रो यो सोसियल चिजहरू यो तपाईँको सिभिक इस्युजहरूमा म बोल्दिनँ but if you know, if you talk to some of the architects, if you talk about like even in the department, I'm more the department मा एउटा अब persona non grata भइसकेको छु मलाई त त्यो उनीहरूले एउटा पब्लिक एनिमी जस्तो भनेर हेरिरहेको छ किनभने फर्स्टली देयर इजन्ट एनी ट्रान्सपेरेन्सी अब उहाँहरूको प्लानहरू बनिँदाखेरि कोही कोही बेला पब्लिक कन्सल्टेसन गर्नुपर्छ भनेर आई एम अलवेज देयर क्यो एन्ड देन आई एम अलवेज देयर टकिङ फर द पिपल आई एम अलवेज देयर टकिङ फर द सिटी एन्ड अलवेज देयर लाइक टकिङ फर तपाईँहरूको के प्रब्लम छ किन तपाईँले यो नगर्नु भएको भन्दाखेरि उहाँहरूले पो बरु त्यो सुन्नु सक्नुहुन्न आई फिल लाइक द गभर्मेन्ट दे आर नट एबल टु टेक कन्स्ट्रक्टिभ क्रिटिसिजम इन अ हेल्दी वे गर्दाखेरि एन्ड सो द रिजन एउटा आई मिन दिस इज अ गुड क्वेसन तपाईँले किन अब हुर्रा आयो फेरि चुपचाप भयो भन्दाखेरि एन्ड व्हाट वाज योर मेन इन्टेन्सन पनि भन्न खोजेको खास मैले मेन इन्टेन्सन मैले भने तपाईँलाई एउटा म इफ आई क्यान गेट इन्टु द म्युनिसिपल कर्पोरेसन म्युनिसिपल कर्पोरेसनभित्र पसेर चाहिँ प्लानिङ भन्ने चिज चाहिँ आई कुड हेभ रियली पुस्ट किनभने त्यो म्युनिसिपल को इस्युजहरू वाट म्युनिसिपालिटी क्यान टेक अप भनेको उसको 17-18वटा जस्तो एउटा त्यो इस्यु छ नम्बर 1मै छ प्लानिङ होइन गर्दाखेरि आई न्यू द्याट त्यो म्यान्डेट छ अब त्यो म्युनिसिपालिटीलाई प्लान गर्ने अहिले युडिएसटीले चाहिँ त्यो उहाँहरूलाई त्यो क्यापासिटी छैन भनेर त्यो दिनुभएको छैन बट इफ आई वाज देयर आई कुड हेभ फट विथ द युडिएसटी प्लानिङ चाहिँ हामी गर्छ त्यो तपाईँले हामीले दिनुहोस् एन्ड आई हेभ एन आइडिया कि कस्तो पाराले प्लानिङ राम्रो पाराले पब्लिकसँग कन्सल्टेसन सल्लाहहरू गरेर चाहिँ इलाकामा त्यो सल्लाह गर्दै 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 वी कुड हेभ मेड समथिङ लाइक रियली फिजिबल एन्ड समथिङ द्याट वी कुड बी इम्प्लिमेन्ट होइन तपाईँको अर्को इस्यु कि किन अब तपाईँ चुपचाप छ भन्दाखेरि हेर्नुहोस् है I am not, I don't consider myself a public figure. I don't consider myself a career politician. I know, I'm a sadharan, normal person. I'm an architect. I do worry a lot about the city. The city, when it comes to architecture, त्यो रोपवेहरूको मैले पहिलादेखि नै मैले कुरा गर्दैछु अब लाइक पब्लिक ट्रान्सपोर्टेसन रोपवे इज अब पोसिबल तर हामीले गऱ्यो भने चाहिँ सोचेर सम्झेर राम्रो पाराले गर्नुपर्छ भनेर सो द्याट हेज बिन देयर सो गर्दाखेरि आई डोन्ट अब त्यो रुखको त्यो झलक्क आउँदाखेरि आई एम अ ट्री लभर गर्दाखेरि त्यति बेला म भने बट वेन इट कम्स टु समथिङ लाइक अब त्यो सुप्रिम कोर्टको अस्तिको जजमेन्टहरू आई एम लाइक एभ्रीबडी हेज लाइक यु एन्ड मी आम ट्राइङ टु अन्डरस्ट्यान्ड कि के हुँदैछ यहाँनिर ओके 371F भनेर रहेछ के रहेछ त्यो फेरि किताब पल्टायो यो भन्दैछ त्यो भन्दैछ सो आई डु नट कन्सिडर माइसेल्फ एक्सपर्ट आई डु नट कन्सिडर माइसेल्फ अ स्पोक्स पर्सन फर सोसाइटी फर द्याट म्याटर सो म पनि चुप लागेर बस्छु तर मलाई आएर तपाईँले सोध्नुभयो भने मेरो मनमा जे छ म यो सोध्नै पनि चाहन्छु है सो अहिले सिक्किममा जुन सिनारियो भइरहेको छ अघि तपाईँले भनिहाल्नु भयो सुप्रिम कोर्टको वर्डिकको कुरा गर्नुभयो अनि हाम्रो अहिले जुन भायोलेन्स भइरहेको छ सिक्किममा बेसी है एन्ड वी आर सिइङ यु नो सिङताममा पनि हिजो अस्ति धेरै इस्युजहरू भयो ज्याकको कुरा गर्नुपर्दाखेरि अनि हामी सिक्किमिजलाई फरेनर्सको ट्याग दिएको 371 डाइल्युट भएको कुराहरू धेरै इस्युजहरू भइरहेको छ नि त है सो तपाईँले भन्नुभयो लाइक यु आर नट यु नो एस्पाइरिङ पोलिटिसियन भन्ने एउटा कुरा गर्नुभयो बट एज एन आर्किटेक्ट है अर लाइक एउटा सिटिजन है सो हजुरलाई के भन्नु छ एकदमै मलाई त त्यो बढ्दै आउँदैछ वी क्यान सी कि अलिअलि इभन यहीँ बाटोमै देखेको थियो के अरे केटालाई कसले हिर्काएर रगतसरी बनाएर अब देन यु नो यु हियर समथिङ ह्यापनिङ इन अदर प्लेसेस इन सिक्किम एन्ड देन जस्तो पाराले सिङताममा भयो नि एन्ड त्यो पछि त्यो भिडियोहरू निस्किँदाखेरि त मलाई त एकदमै आई फेल्ट आई वाज भेरी डिस्टर्ब फर अ लङ टाइम इभन नाउ मलाई अब भर्खर हुँदैछ अब के भएको अब यस्तो त नहुनुपर्ने बिकज आई टेल यु समथिङ होइन म क्लास 5 क्लास 6मा हुँदाखेरि मैले एउटा आर्ट प्राइज जितेको थिएँ
एन्ड देन एउटा मैले त्यो एउटा गिनिस बुक अफ वर्ल्ड रेकर्ड्स किनेको थिएँ तपाईँले यु क्यान भेरिफाई इफ यु क्यान फाइन्ड द्याट बुक 75-76 कुरा एन्ड मलाई पुरा गदगद लाग्थ्यो त्यहाँनिर चाहिँ सिक्किम वाज मेन्सन त्यहाँनिर नि सिक्किम इज मेन्सन एज द मोस्ट पिसफुल प्लेस अन द प्लानेट मर्डर इज प्र्याक्टिकली अननोन भनेर चाहिँ सो वी क्यान से द्याट वी वर द मोस्ट पिसफुल प्लेस एन्ड देन सबैजना सिक्किम आउँदाखेरि पनि रम्फू पस्ने बित्तिकै सो एउटा अर्कै एनर्जी सो पिसफुल भनेर मेरो साथीभाइहरूले पनि भन्थ्यो टिल अबाउट 15-20 years ब्याक त्यो पछि उनीहरूले आजकल त्यस्तो खालको कुरा गर्दैन एन्ड हाम्रो द वे द्याट दिस पर्टिकुलर एस्पेक्ट हाम्रो एउटा पिस लभिङ एउटा कल्चरल एउटा हाम्रो भित्रबाट नै हाम्रो डिएनएमै थियो त्यो चेन्ज भएको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै दुःख लाग्छ किनभने भनेपछि चाहिँ हामी उकालो होइन हामी ओह्रालोपट्टि लागेको छौँ यु नो वी आर रिग्रेसिङ एज अ सोसाइटी एन्ड दिस इज नट अ गुड साइन एन्ड यसलाई हामीले जसरी भए पनि हामीले रिभर्स गर्नै पर्छ एन्ड सो आइ एम नट ह्याप्पी एट अल लाइक अहिले वाट द पोलिटिकल भायोलेन्सको कुरा छ तपाईँले त्यसमा अरू पनि कुरा थियो यो क्वेसनमा लाइक कन्टिन्युएसन विथ दिस क्वेसन होइन यु अल्सो बिलोङ फ्रम अ पोलिटिकल फ्यामिली त है केसी प्रधान सरको कुरा गर्नुपर्दाखेरि वी क्यानट फर्गेट हिम यु नो लाइक 1973मा जब ज्याक फर्म भएको थियो त्यति बेला पनि है सो वाट डिफरेन्स यु सी हुन्छ नि पहिलाको ज्याक र अहिलेको ज्याकमा त्यो पनि अलिकति भनिदिनुहोस् न त ओके सो हेर्नुहोस् है म पहिला अब 1973, 74, 75 को आन्दोलनमा आई वाज अ किड होइन म 9-10 वर्षको थिएँ सो गर्दाखेरि मलाई त्यति साह्रो थाहा छैन सो वाट आई नो इज फ्रम वाट आई हर्ड एन्ड त्यति बेलाको जो आन्दोलन हुँदै थियो द्याट वाज अ एउटा के भन्नु इट वाज अ मोन्युमेन्टल आई मिन इट वाज अ मच बिगर मुभमेन्ट इट वाज फर फाइटिङ फर डेमोक्रेसी एउटा हन्ड्रेड्स अफ इयर्सको इतिहासलाई त्यसलाई सुधार्नु लागि त्यसलाई एउटा अर्कै कजमा डिरेक्सन चेन्ज गरेर लानु लागि नै त्यो एउटा रेभोल्युसनरी मुभमेन्ट थियो फर एउटा डेमोक्रेटिक राइट्समा दुईवटा थियो एउटा one man one vote त्यति बेला one नेपाली vote was not equal to like it was equal to for Bhutia Lepcha votes and भूमि सुधार के अरे like for land reform होइन सो गर्दाखेरि those were like for Sikkim it was like earth shaking खालको एउटा इभेन्ट थियो and then the demand which was there so it was a very like this is revolution this is like you can think of French revolution भयो like you know त्यो अमेरिकामा जस्तो खालको उनीहरूको सिभिल लाइक लिबर्टिजको लागि त्यो फाइट भयो गर्दाखेरि इट वाज एकदमै हिस्टोरिक खालके मुभमेन्ट थियो विथ भेरी बिग खालके इम्प्लिकेसन बिग इस्युज होइन सो अहिलेको एन्ड देयर इस्युज अल्सो भेरी क्लियर वान म्यान वान भोट भूमि सुधार सो इट वाज दे वर फाइटिङ लाइक इट वाज भेरी लट अफ क्ल्यारिटी वाज द्याट अहिलेको तपाईँले हेर्नु भयो भने इट वाज for a particular issue by the Supreme Court गर्दाखेरि and it was you can say the scope was like limited to that particular aspect and मलाई के लाग्छ भने यसपालिको ज्याकमा इन यसो एनालाइज इन रेट्रोस्पेक्ट गर्दाखेरि चाहिँ एउटा क्ल्यारिटी भन्ने चाहिँ थिएन वाज ज्याक ओन्ली फर दिस पर्टिकुलर यो दुईवटा इस्युको लागि मात्रै थियो कि लाइक यु नो दिस फाइनेन्सियल बिल र यसको लागि मात्रै हो कि आर दे गोइङ टु कन्टिन्यू इन द फ्युचर आर दे गोइङ टु बी टकिङ representing Sikkim for all like यस्तो खालके सिभिल इस्युज विच इज कन्सर्निङ लाइक द फ्युचर अफ सिक्किम हो कि गर्दाखेरि त्यसमा देन हाम्रो एउटा मेन पर्सन हुन्थ्यो मिस्टर शान्ता प्रधान आई थिङ्क आई फेल्ट द्याट हि वाज अलिकति एउटा मोडरेटिङ खालके फोर्स हुनुहुन्थ्यो हुन्छ नि लाइक बिट्विन एन्ड हि वाज अल्सो इन द गभर्मेन्ट सो and then he also had to step down because of health reasons गर्दाखेरि then अलिकति ज्याकको that clarity and उनीहरूको organization अलिकति I felt that it was त्यो clarity नभएको कारणले गर्दाखेरि and then that incident in Singtam was के भन्नु then त्यो पुरा हल्लाइदियो जस्तो थियो ज्याकलाई सो आई डोन्ट नो अहिले ज्याकको के छ बट मलाई त आई वाज भेरी ह्याप्पी द्याट हाम्रो सिभिल सोसाइटीबाट अर्ग्यानिकली यस्तो लिडरसिप निस्केर चाहिँ सिभिल सोसाइटीको लागि बोलिदिने भनेर त आई वाज भेरी ह्याप्पी सो वाट डु यु थिङ्क हुन्छ नि जुन स्लोगनले यु नो एउटा परिवर्तनको नाराले है एसकेएम गभर्मेन्ट दे केम इन्टु पावर 2019मा है सो एक्चुअल परिवर्तन भएको जस्तो लाग्छ हजुरलाई होइन हेर्नुहोस् है नाउ आफ्टर अब यो 4.5 वर्षपछि हामीले पनि देख्यौँ हामी एभ्रिबडी नोज द्याट कि परिवर्तन त भयो तर के परिवर्तन भयो भने एउटा मान्छेको बदली अर्को मान्छे आयो होइन एउटा पार्टीको बदली अर्को पार्टी आयो बट गराइमा पोलिटिकल कल्चरमा एउटा गभर्नेन्समा त आई फिल द्याट परिवर्तन त भएन इनफ्याक्ट परिवर्तन मात्रै भएन नभएको मात्रै होइन
in a way we also I think things got a little bit worse के अरे जस्तो हाम्रो गभर्नेन्स सिस्टम छ I think it's starting to fall apart and जस्तो एउटा त्यो बिजनेस र पोलिटिकल को नेक्सस छ that crony capitalism त्यो which was there during the previous regime also तर यसपालि त एकदमै त्यो जरा गारेर गएर it became very अब now I feel that the business people are there everywhere in fact we do not know now अब त चिउचिउ हुन्छ के भएको छैन पनि we do not know किनभने जो सुप्रिम कोर्टको जो अब how they also appointed like the government को त्यो एडभोकेटहरु त्यो रिप्रेजेन्टेटिभ्सहरु पनि I feel that there is a hand with त्यो जस्तो पाराले political parties are funded and who comes के अरे त्यो फन्डिङ को गर्ने मान्छेहरु चाहिँ उनीहरु चाहिँ अब गभर्नेन्स भित्र पसिसक्यो के हो and I feel that this is not right this is toxic किनभने पहिलाको जमानादेखि नै business and governance was always kept apart like the Banya class and then the Kshatriyas were completely two different compartmentalized things किनभने there is a clash of interest you know like if business is part of governance while business को लागि त you know their obligation is to make money to make profit you know while they take it as a moral right but when they are in governance and they want to also be एउटा as a business एउटा धन्दा गर्नु छ भने then government लाई त त्यो उनीहरुले खोक्रो बनाउन सक्छ के हो I mean त्यो डल्लै सिक्किमलाई नै खोक्रो बनाउन सक्छ because for them they don't care about environment they don't care about like एउटा सोशियो इकोनोमिक एउटा इक्विटी हुनुपर्छ भनेर उहाँको त पैसा कमाउनुमै छ गर्दाखेरि they have to be very careful to keep in fact the business have to be kept in control by the government so यहाँ चाहिँ त्यो नेक्सस भएकोले गर्दाखेरि चाहिँ we've reached एकदमै like a sad state of affairs and this somehow has to get reversed and you know I hope like your next election or something or the other will happen and will break this एउटा त्यो मनीको रोल इन पोलिटिक्स नि so हजुर सर अनि जब तपाई म्युनिसिपल इलेक्सन को लागि लड्नु भएको थियो है people were quite happy हुन्छ नि एउटा एजुकेटेड मान्छे है अनि आउँदैछ एजुकेटेड मान्छेलाई जग्गा दिनुपर्छ भन्ने पनि धेरै जनाको धारणा पनि थियो है अनि what we are seeing in सिक्किम भन्दा अघि तपाईले भन्नुभएको जस्तो धेरै इश्यूजहरु पनि भइराख्छ धेरै मुद्दाहरुमा जस्तै यो 371F यो जजमेन्टको कुरा भयो यो ज्याकको कुरा भयो भाइलेन्सको कुरा भयो है what do you think हुन्छ नि 2024 को इलेक्सनको मुद्दा चाहिँ के हुनेछ है अनि हाम्रो स्पेशली युथ को भोटिङ प्याटर्न चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ हजुरलाई ओके सो तपाईले मलाई अलिकति टाइम दिनुहोस् है बिकज दिस इज एन इम्पोर्टेन्ट थिङ हैन एन्ड 2024 मा I feel that हाम्रो main मुद्दा हुनु पर्ने I don't know how whether it will be that or whether how successful we will be in making that bringing that into focus कि the role of money in electoral politics so if we can question that किनभने त्यसले गर्दाखेरि धेरै चीज हाम्रो बिग्रेर जाँदैछ अहिले हामीले तपाईले अलि अघि त्यो कुरा सुप्रिम कोर्टकै कुरा गर्नुभयो यतापटि यो हाम्रो यो वेस्ट पोइन्ट स्कुलको 14.5 तल्लाको कुरा गर्नु हुँदैछ हाम्रो जस्तो पाराले इन्भाइरोन्मेन्टमा पुरा असल्ट हुँदैछ जस्तो पाराले र्याम्पन्ट क्वारिङ एनीवेयर एन्ड एभ्रीवेयर रिक्वायर्ड एन्ड so गर्दाखेरि यो the role of money in electoral politics if we can make that an issue and make people understand कि तपाईको आजको लागि त्यो मासु भात र त्यो रक्सीको लागि अब अलिकति तपाईको तपाईको you go with some एउटा माग कि को बिमार भएको छ and then you know एन्भलपमा पैसा त्यो बाट्ने so त्यो मोडलबाट चाहिँ हामी निस्किनु पर्छ किनभने त्यसले गर्दाखेरि political parties are coming to power and then they are perpetuating this खालके एउटा political culture भनौं न so and यसमा मैले एनालाइज गर्दाखेरि चाहिँ the problem lies in party politics भन्ने नि so पार्टी हुने बित्तिकै हेर्नुस् है the couple of things एउटा त अहिलेको हेर्यो भने अब मेन हाम्रो सिक्किमको दुईटा मेन पार्टी छ उहाँहरुको अब आइडियोलोजीहरु बेसी त मैले के सुन्नु पाएको थिइन all I can see is personal grudge हुन्छ नि लाइक एउटा पर्सनालिटीको एउटा फाइट एन्ड देन उनीहरुको फाइट इज अल्सो टेरिटोरियल कि हामी हुन्छ नभए तिमी हुन्छ नभए ब्लेम गेम भन्नु कि नभए उनीहरु चाहिँ सत्तामा आउनु पर्ने जसरी भए पनि यताको पनि मान्छे कुटेर हुन्छ कि अब पैसा बाटेर हुन्छ कि सो पार्टी भन्ने चीज has become एउटा
हामीलाई सोसाइटीलाई बाँट्ने कोही बेला हाम्रो घरभित्र नै लाइक फ्यामिलीभित्र नै लाइक देयर इज अ डिभिजन होइन कोही बेला त्यो हाम्रो साथीभाइहरूसँग हामी पहिलादेखि सानोदेखि मिलिआएको कुरा ऊ त्यो पनि हुँदैन सो पार्टीमा चाहिँ के हुन्छ भने हाम्रो कल्चर के छ भने इट इज बेस्ड अन एउटा पर्सनालिटी के हो लाइक चामलिङ इन एसडिएफ गोले इन एसकेएम भाइचुङ इज अल्सो लाइक अ भेरी स्ट्रङ पर्सनालिटी बेस्ड इभन क्यापकै हेऱ्यो भने पनि त्यहाँ पनि गणेश राई नै सिम्स टु बी लाइक एउटा त्यो माथि द हेड अफ द्याट बिजेपी इज मोदी सो गर्दाखेरि this एउटा personality based politics is not एउटा true democracy के हो like it is not equality it is not in fact we should be having एउटा decentralization of power decentralization of money एउटा decision making also is not in the hands of like a few people but it is in the hands of like many people गर्दाखेरि then everybody's voices get heard and we have something which is healthy so अहिले we have a very unhealthy एउटा political culture and I feel that हाम्रो मेन मुद्दा नै यो कि वी हेभ टु चेन्ज द पोलिटिकल कल्चर इफ यु वान्ट अ बेटर फ्युचर चाहिँ अब हामीले वी हेभ टु गेट इन टु अनदर ट्र्याक यही पाराले युथहरूलाई बोलायो उनीहरूलाई पैसा दियो उनीहरू बाइकमा झन्डीहरू गर्यो त्यो नाराहरू लगायो एन्ड देन लास्टमा वेन यु कम टु पावर एउटा त्यो वेभर स्पोन्सरिङ यो तपाईँले उहाँलाई पुरा अब त्यो अपिस गर्नु पऱ्यो होइन and when you come to power also you always thinking about election or kuni ke this you know event or like you know whether it's singing or whether it's like mela or whether it's that true governance एउटा हाम्रो लामो एउटा फ्युचर लाइक भिजन के हो हाम्रो लागि त्यो कुराहरू त छँदैछ म देख्दिनँ के हो लाइक इट्स जस्ट लाइक त्यो निजक रियाक्सन मात्रै देख्छु सो वी निड भेरी गुड पिपल तपाईँले भन्नुभयो नि एजुकेटेड पिपल हु डोन्ट ह्याभ एनी पर्सनल एउटा एजेन्डा उनीहरूको एउटा कम्युनिटी एजेन्डा छैन रिलिजियस एजेन्डा छैन दे आर इन्ट्रेस्टेड इन द फ्युचर अफ सिक्किम इन द गुड गभर्नेन्स अफ सिक्किम इन एभ्रीबडी इज लाइक वेल बिङ होइन लाइक सानोदेखि ठुलो ल्याएर एउटा इक्वालिटी हुनुपर्ने हाम्रो समाजमा सो त्यो मलाई लाग्छ कि एउटा क्यान बी समहाउ दि अदर यो पार्टीलाई चाहिँ एक साइड राखेर चाहिँ राम्रो मान्छे चाहिँ ल्याउनु सक्यो भने देन साँच्चै नै एउटा त्यो परिवर्तन हुनसक्छ भनेर सन्तोष ओके ओके र सर हजुरलाई एउटा अर्को प्रश्न के गर्न मन पर्यो भन्दा एज वी क्यान सी हुन्छ नि सिक्किम है एउटा डेप ट्र्यापमा मुभ हुँदैछ नि त है वेयर यु नो मनी इज पुट इन्टु मास डेभलपमेन्ट एन्ड प्रोजेक्ट्स So what do you have to say on this? खासमा इट्स another very worrying thing. अर्को हाम्रो यो ट्रान्सपेरेन्सी त्यति साह्रो छैन सो वी डु नट नो एक्चुली भित्रभित्र के हुँदैछ भनेर नि सो वाट आई हर्ड इज लाइक अब बेसिकली दिज अगेन लाइक इलेक्सन बेस्ड खालके प्रोग्राम्स किनभने इलेक्सन्स आर कमिङ नाउ यु वान्ट टु सम अफ दि अदर हेभ पिपल सपोर्ट होइन सो त्यसमा चाहिँ के छ भने एउटा अहिले आई हर्ड द्याट द सिएमको हाउसिङ स्किम चल्दैछ कति 1000 कि 10,000 हाउसेस आर देयर एन्ड त्यो स्किमलाई फाइनेन्स गर्नु लागि चाहिँ कमर्सियल लोन लिँदैछ अरे This also happened during, I remember during Chamling's time, towards the end of last thing, we started taking commercial loans for welfare projects. अब commercial loan मा interest हुन्छ होइन so you have to pay that interest होइन अब especially if you are the government the banksहरूले त जसरी भए पनि तपाईँको त्यो interest त्यो debt तपाईँले त्यो सुलसाल गर्छ तर commercial loans are taken for projects which are revenue generating नि So तपाईँले कमर्सियल लोनमा तपाईँले हाइड्रो पावर प्रोजेक्टको लागि ल्याउनु भयो भने द हाइड्रो पावर प्रोजेक्ट इज गोइङ टु गिभ यु रेभेन्यू देन यु क्यान पे ब्याक द लोन बट समथिङ लाइक अ वेलफेयर स्किम लाइक अ हाउसिङ स्किममा चाहिँ तपाईँले कमर्सियल लोन लिनुभयो भने हाउसिङ स्किमबाट त तपाईँको पैसा त वापस आउने होइन सो गर्दाखेरि वेयर इज द्याट डेट गोइङ टु बी पेड फ्रम होइन सो मैले हेर्दाखेरि चाहिँ डेट त हुन्छ इट्स एन इरेस्पोन्सिबल एक्ट अफ द गभर्मेन्ट कि दे आर जस्ट लाइक पुसिङ इट डाउन इन्टु द फ्युचर कि यो आउने जेनेरेसनले उनीहरूको आउने जेनेरेसनको काँधमाथि यो लोड चाहिँ अब राखिँदैछ गर्दाखेरि द्याट कमर्सियल जो तपाईँले कुरा सोध्नुभयो इट्स अ नाइस क्वेसन आई मिन आई विस आई वाज मोर प्रिपेयर आई कुड गिभ यु अ बेटर आन्सर बट आई नो द्याट दिस हाम्रो एउटा सर्ट टर्म थिङ्किङ छ गभर्मेन्टमा एन्ड द्याट्स द रिजन द्याट वी निड बेटर पिपल मोर रेस्पोन्सिबल पिपल विथ मोर इन्टेग्रिटी इन द गभर्मेन्ट दे डोन्ट डु दिस काइन्ड अफ लाइक लापरवाही जस्तो के हो लाइक दिस भेरी इरेस्पोन्सिबल लाइक यो त नहुनेको नगर्नुपर्ने ओके र सर मैले अघि पनि भने है पिपल निड्स एजुकेटेड युथ तपाईँले जब जिएमसीमा इलेक्सन लड्नु भएको थियो धेरैजनाले हजुरलाई मन पनि पराउनु भएको हो है अनि मैले अघि हजुरलाई युथको भोटिङ प्याटर्न पनि सोधेको थिएँ है सो यु नो वाट यु हेभ टु से हुन्छ नि हाम्रो अहिलेको युथ
हरूले चाहिँ है के सोचेर चाहिँ या त सबैजनाको आफ्नो आफ्नो आइडियोलोजी हुन्छ नि त आफ्नो आफ्नो हेर्ने नजरिया हुन्छ दृष्टिकोण हुन्छ पोइन्ट अफ भ्यू हुन्छ नि त है सो वाट यु फिल हुन्छ नि हाम्रो युथले चाहिँ अब चाहिँ अघि हजुरले भन्नुभएको जस्तै मासुमा त्यो झन्डा पछाडि हिँडेर त्यसमा नबिकेर चाहिँ यु नो वाट एक्चुली दे सुड थिङ्क जस्तो लाग्छ हजुरलाई है अनि अर्को कुरा चाहिँ के भोलिको दिनमा हामी कैलाश प्रधानज्यूलाई पनि 2024 को इलेक्सनमा पोलिटिक्समा लडेको देख्न सक्छौँ भन्ने एउटा क्वेसन पनि गर्न मन पर्यो ओके सो म तपाईँको युथको आई जस्ट आन्सर द्याट क्वेसन होइन सो मलाई वाट एभर वी सी द युथ त्यो बाइकहरूमा हिँडेर झन्डाहरू हिँड्ने आई जस्ट सी द्याट देयर आर भेरी स्मल पर्सेन्टेज अब जो वाट वी फिल द्याट बिकज इट्स सो भिजिबल वी फिल द्याट सबै युथ नै अब त्यतापट्टि नै लागेको छ भनेर त्यो म कुरा मान्दिनँ द्याट्स नट द ट्रु पिक्चर आई फिल वाट आई फिल इज द ट्रु पिक्चर इज जो हाम्रो युथ छ उनीहरू पोलिटिक्समा एकदमै डिसइन्ट्रेस्टेड छ एक्चुली उहाँहरू पोलिटिक्स भन्ने बित्तिकै के हो लाइक दे फिल कि ओहो आई मिन दिस इज लाइक सिम्स लाइक भेरी एउटा डर्टी एउटा उनीहरूको युथ हाम्रो युथ के छ भने दे भेरी इन्टेलिजेन्ट है किनभने यो नयाँ जो मान्छे आउँदैछ इन्टरनेटमै अब को इरामा जन्मेको दे वर बोर्न इन अ डेमोक्रेसी फर देम दे नो इक्वालिटी एन्ड एउटा फ्रिडम भन्ने उहाँहरूको एकदमै डिएनएमै छ क्या गर्दाखेरि उहाँहरू अलिकति आई फिल द्याट दे आर मच मोर अवेयर उनीहरू सबैतिर हेरिरहेको हुन्छ बुझिरहेको हुन्छ इनफ्याक्ट हामीसँग बोल्दाखेरि कोही बेला उनीहरू अलिकति दे डम डाउन एन्ड जस्ट ट्राई टु बी एट अल लेभल खासमा उनीहरू अर्कै सोचहरू उनीहरू थुप्रै चिजहरू उनीहरूको मनमा खेलिरहेको हुन्छ एन्ड दे क्यान सी कि जति पनि जो पोलिटिसियन्स आउँछ त्यो पोलिटिक्सको कुरा हुन्छ दे क्यान सी थ्रु कि उहाँहरू अलिकति त्यो के भन्नु म्यानिपुलेटिभ अलिकति त्यो जोत्ने कुराहरू अलिकति जस्ट ट्राइङ टु लाइक not genuine and not true क्या so people see that and उहाँहरूले यसो हेर्दाखेरि they don't see any options and at this politics मा I'm not interested I don't want to vote also I'm just I live my own life भनेर उहाँहरूको त्यस्तो खालको छ होइन so what I feel is very important यो आउँदो इलेक्सनमा चाहिँ एउटा त युथहरूलाई एउटा अप्सन हुनु पऱ्यो वेन दे सी समथिङ लाइक हाम्रो पनि म्युनिसिपल कर्पोरेसनको क्याम्पेनमा वी गट लट अफ सपोर्ट फ्रम द युथ बिकज दे फेल्ट समथिङ द्याट दे क्यान आइडेन्टिफाई इट इज क्लिन इट इज लाइक लुकिङ एट द फ्युचर यसमा केही हिडन एजेन्डाहरू छैन उसको आफ्नै के अरे त्यहाँनिर त्यो पैसाहरू कमाउनु लागि त्यो छैन रहेछ एन्ड यु ट्रिट एभ्रीबडी इक्वली यु गिभ एभ्रीबडी रिस्पेक्ट भन्दाखेरि चाहिँ त्यो युथहरूलाई चाहिँ वी हेभ टु बी एबल टु प्रेजेन्ट देम अ पोलिटिकल एउटा मोडल कि विच दे फिल एके यो ठिक छ दिस आई क्यान अन्डरस्ट्यान्ड एन्ड दिस आई क्यान आइडेन्टिफाई भनेर देन वन्स दे फिल द्याट देन उहाँहरूलाई उहाँको रेस्पोन्सिबिलिटी छ एज अ सिटिजन वाट इज द्याट यु नो यु हेभ टु भोट यु हेभ टु बी एउटा फ्रिडम भनेको त सँगसँगै आउँछ रेस्पोन्सिबिलिटी पनि आउँछ इट डजन्ट मिन द्याट यु नो सिन्स यु हेभ फ्रिडम यु क्यान डु वाट एभर यु वान्ट ठिकै छ यु क्यान डु वाट एभर यु वान्ट बट तपाईँको त्यहाँनिर जिम्मेवारीहरू पनि निभाउनु पर्ने छ विच इज वान अफ द मेन थिङ्स इज लाइक भोट सेन्सिबली होइन गो एन्ड भोट एन्ड तपाईँले वाट एभर इस्युज द्याट यु सी यु डोन्ट लाइक अब इट कुड बी एनिथिङ ब्रिङ इट आउट के अरे सोसियल मिडिया आजकल वी हेभ द्याट टुल एन्ड अल द्याट सो एउटा युथलाई चाहिँ आई फिल उहाँहरूलाई एउटा टेक the future your future series because more than anybody else the future is your future के हो लाइक सो गर्दाखेरि उहाँहरूले आफ्नो फ्युचरको लागि एउटा इन्ट्रेस्ट लिएर जिम्मा लिएर एन्ड पिपल हु आर मेन्ट टु बी देयर रिप्रेजेन्टेटिभ्स डोन्ट लुक एट पिपल एज लिडर एन्ड के अरे एउटा ठुलो हिरो एन्ड यु नो सम लाइक गड लाइक क्रिचर उहाँ तपाईँहरूको नै रिप्रेजेन्टेटिभ हो एज अ तपाईँको एउटा पोलिटिकल रिप्रेजेन्टेटिभ हो हामीबाट नै छानेर हाम्रो काम गरिदिने हाम्रो कुरा गरिदिनु लागि नै गरेको गर्दाखेरि तपाईँको के गुनासो छ वेयर एभर यु नट सेटिस्फाइड or whenever you are satisfied also you are happy also express it होइन उहाँलाई भन्नुहोस् किनभने politicians at the end of the day they are very sensitive to public opinion because that's where the vote lies and sometimes when you don't speak they feel that they are right or if they are doing even if they are doing the wrong thing होइन कसले पनि होइन देखेन रहेछ भनेर उहाँहरू त्यही बाटोमै लागेको हुन्छ तर तपाईँले त्यो भन्नुभयो भने उहाँहरूकोमा चिटिक्क लागिहाल्छ के अरे कतिजनाले भन्दैछ त हेर्दा अन्त थुप्रै मान्छेले भन्दैछ होइन होइन विल हेभ टु चेन्ज भनेर उहाँ ओभरनाइट नै दे विल चेन्ज इट बिकज दे नो द्याट दे आर लुजिङ भोट्स गर्दाखेरि don't think that you are not important don't think that you don't matter like everybody in a democracy matters होइन and then झन् तपाईँले त्यो ग्रुपहरू फर्म गरेर प्रेसर ग्रुप गर्नुभयो भने त झन् यु बिकम मोर इफेक्टिभ एन्ड हामीहरू इन सिक्किम आई फिल द्याट वी आर there's an element of fear and अलिकति we are scared of government अब पहिला छोग्यालको टाइमदेखि नै अब यु नो राजाको पालीमा त्यो फ्युडल सिस्टममा बसेर हो कि
or the reason is also like all of us are somehow or the other connected with government and government job huncha ki nabha त्यो हुन्छ. So we are scared. But for youth, I mean, like you may not be in the government as yet, you may not have any other encumbrances. तपाईको free छ, तपाईँ बोल्नुहोस्, you know, like don't feel scared. And democracy मा कसलाई के पनि गर्नु पाउँदैन, you know. If they do it, if there is violence against you, that is wrong. You can go to the police, you can go to the court, you can come to people like us, you know. We will always like defend एउटा त्यो जो unfair त्यस्तो पाराले भयो भने. So youthलाई अब त्यही नै अपिल छ कि take interest in politics and but at the same time from our side they should be also be presented with an option कि okay this is clean, this is good भनेर. Okay, so तपाईले भनिहाल्नु भयो कि लाइक यु नो हाम्रो राइट्स के हो, हामीले एउटा रिप्रेजेन्टेटिभ बनाएको हुन्छ है, वी आर यु नो वी हेभ द्याट राइट्स टु क्वेसन देम होइन, अनि डराउनु हुँदैन भनेर जुन तपाईँले एउटा स्टेटमेन्ट दिनुहुन्छ, भेरी ट्रु है. सो मैले एउटा प्रश्न अघि हजुरलाई गरेको थिएँ कि बाई नोइङ अल दोज फ्याक्ट्स होइन, तपाईँलाई त सबै थाहा छ नि त, तपाईँ त वेल एजुकेटेड वेल एक्सपिरियन्स्ड मान्छे हो नि त है, तपाईँले भन्नुहुँदैछ नि युथ आर नट इन्ट्रेस्ट इन पोलिटिक्स अर लाइक लिज इन्ट्रेस्ट पोलिटिक्समा भनेर है. सो तपाईँ चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ अर लाइक 2024 को आउने चुनावमा के हामी कैलाश प्रधानलाई पनि एज अ रिप्रेजेन्टेटिभ हेर्न सक्छौँ भन्ने एउटा प्रश्न पनि गर्नु मन परेको. ओके, होइन तपाईँले आई वाज अबाउट टु आन्सर द्याट क्वेसन कि इन यो 24 इलेक्सन्समा मैले अब त्यो म्युनिसिपल इलेक्सनमा म लडेँ होइन. सो एन्ड वाट एभर एक्सपिरियन्सेस वेयर, इट वाज गुड एक्सपिरियन्सेस, इट्स सम डिसअपोइन्टमेन्ट वाज अल्सो देयर, तर धेरै कुरोहरू सिक्नु पायो. एन्ड मलाई नि आई एम मोर इन्ट्रेस्टेड इन एउटा आई क्यान सी कि पार्टी पोलिटिक्स भन्ने चिज चाहिँ एउटा हामीले इट्स नट डिलिभरिङ द काइन्ड अफ गभर्नेन्स, इट इज नट काइन्ड अफ लाइक पुटिङ द राइट पिपल इन पोजिसन्स अफ त्यो इन आवर एसेम्ब्लीमा. सो गर्दाखेरि चाहिँ आई फिल भेरी स्ट्रङली कि हामीले पार्टी पोलिटिक्स भन्ने चिज चाहिँ अब हामीले त्यसलाई डिजल्भ गरेर चाहिँ बरु लेट्स लुक एट गेटिङ गुड क्यान्डिडेट्स, बिकज good candidates are not coming up because of party politics. Party politics में क्या होता है बने ते party भीतर के मंचे होने पर सा and योरा loyalty is rewarded more than तब को योरा competence है ना. So जो अब त्यो party को central leadership सा उल्लू अब तब को एकदम प्यारो सा बने तब को छेव को मंचे सा बने तब को loyal मंचे सा बने वहाँ वाला ने दिन होता है वहाँ को कति को capability सा how honest a person he is, like you know वहाँ ले कति को like you know जनता को दुख सुख और कुरा और बुझेरा वहाँ ले त्यो address करने सकने होता है. So those are out of the that's not in the equation. So एउटा how do we get good people in positions of power गर्दाखेरि चाहिँ I feel like an independent fruit हुन्छ नि. राम्रो तगडा मान्छेहरू 32 वटा constituency छ, every constituency is quite small होइन, it's like 3,000-4,000 householdsहरू छ. अन्त हामीले जनताले नै एकजना constituencyबाट छानेर गतिलो मान्छेहरू छानेर चाहिँ सपोज अब 32 वटा नै अब इन्डिपेन्डेन्ट जित्यो अरे, जस्ट लाइक द बेस्ट केस सिनारियो होइन. आई क्यान इमेजिन द्याट त्यो त्यसको हाम्रो सिक्किमको रूप रङै बदलिदिन्छ के अरे, अर्कै भएर आउँछ के अरे. लाइक यु नो नोबडी हेज एनी भेस्टेड इन्ट्रेस्ट, देयर इज नो लाइक झोले चम्ची टु टेक केयर अफ, देयर इज नो लाइक यु आर नट टेकिङ मनी फ्रम एनी अफ दिस इन्डस्ट्रियल अर दिस काइन्ड अफ बिजनेस अर कन्ट्र्याक्टरहरू मान्छेहरू, एन्ड यु आर फ्री टु वर्क फर द पिपल होइन. सो देयर इज डाइरेक्टली यु हेभ यर रिप्रेजेन्टेटिभ, यु हेभ द पिपल, एन्ड देन यु हेभ यर फ्युचर, एन्ड देन यु नो सो वी क्यान लुक एट अ भेरी ब्राइट फ्युचर इन द्याट वे. एन्ड देन त्यो पाराले एन्ड वी हेभ सोसियल मिडिया नाउ के हो, लाइक सो पहिला जस्तो अब हामी पुरा पैसा अब गाउँमा गएर माइकहरू लिएर त्योहरू पैसा बाड्नुपर्छ भन्ने हैन, पैसा बाड्नु त एकदम आउट अफ द क्वेसन. बट इभन द वे द्याट यु पोलिटिक्स, इभन द वे द्याट यु क्यानभस होइन, धेरै पैसा नलिएर थ्रु द युज अफ सोसियल मिडिया घर गएर चाहिँ हल्का पैसाले नै इफ यु क्यान म्यानेज देन किनेर नै द्याट इज अ टिकट फर द फ्युचर के हो. लाइक सो द वे द्याट यु डु पोलिटिक्स इज अल्सो the message, it is the message and the method also के भनौँ न, लाइक यु नो. सो त्यो एउटा लो कस्ट लो पैसा कम्ती लिएर भेरी ट्रु इन्टेन्सन्स लिएर त्यो पोलिटिक्स गर्नु सकेर यो ठुल्ठुलो अल दिस भेस्टेड इन्ट्रेस्ट एन्ड दिस बिग पार्टिजहरूलाई चाहिँ अब उहाँलाई हामीले चाहिँ ढालेर चाहिँ अब इन्डिपेन्डेन्ट नै निकाल्नु सक्यो भने I feel that there is something possible or something along those lines, or even party नै आयो भने पनि
पार्टीभित्र इट्स अ भेरी डेमोक्रेटिक पार्टी क्या लाइक त्यो टाउकै भएर चाहिँ त्यो त्यो होइन लाइक उनीहरूको डिसिजन गेट्स मेड फ्रम अ भेरी एउटा इगालिटेरियन वे सबैको भन्नु त्यहाँनिर चान्स हुन्छ सो उहाँले मनले खाएकै मान्छेहरू नै टिकट पाउने नट द्याट समबडीको एउटा त्यो उसको मान्छेको क्लोज त्यो चाहिँ होइन गर्दाखेरि सो इट हेज टु वी हेभ टु चेन्ज हाम्रो द्याट डेमोक्रेसीको रियल ट्रु मिनिङ चाहिँ हामीलाई ल्याएर चाहिँ गर्नु सक्यो भने आई थिङ्क 24मा स्ट्रङ पोसिबिलिटिज आई एम भेरी अप्टिमिस्टिक पर्सन किनकि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि सो मैले तपाईँले मलाई सोध्नुभयो कि इज योर रोल इन इलेक्ट्रल पोलिटिक्स भन्दाखेरि आई वान्ट टु पुस दिस आइडिया कि अब म लड्छु कि लड्दिनँ द्याट्स इमेटेरियल बट आई वान्ट टु पुस द आइडिया कि लेट्स डु अवे विथ पार्टी पोलिटिक्स एन्ड लेट्स अब एउटा इन्डिपेन्डेन्ट पाराले हुन सक्यो भने चाहिँ आई एम फुल्ली लाइक सपोर्ट गर्नुहुने तपाईँ एकदमै एकदमै ओके ओके र थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई है हामी अब कार्यक्रमको अन्तमा आइपुगेको छौँ र हजुरले हजुरको टाइम जति पनि दिनुभयो मेरो सोको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई मलाई यो चान्स दिनुभयो एउटा प्लेटफर्म दिनुभयो अनि आई होप इन फ्युचर अल्सो यु नो लाइक अब इलेक्सन आउनु त छ चाहिँ 1-1.5 वर्ष है सो इन फ्युचरमा पनि म हजुरसँग यसरी नै है इन्टरेक्ट गर्ने आशा राखेको छु र थ्याङ्क यू सो मच भन्न चाहन्छु लास्टली हजुरलाई र हजुर उहाँ हुनुहुन्थ्यो कैलाश प्रधानज्यू र आउँदो दिनहरूमा पनि हामी यसरी नै महान महान व्यक्तित्वहरूसँग हजुरको कुराकानी गराइरहनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी थ्याङ्क यू सो मच